हेलो हाई एभ्रिवान। अब आजको यो भिडियोमा चाहिँ हामीले एसई मोडल क्वेसन सेट 4 गर्छौं सी म्याथ क्लास 10 को रिड मोर पब्लिकेसन को है। र यो एसई मोडल क्वेसन सेट 4 को यो रिड मोर पब्लिकेसन मा जुन 42081 को लागि छ त्यसको पेज नम्बर 293 मा छ यो मोडल क्वेसन सेट 4 र त्यसको क्वेसन नम्बर 5 गर्छौं हामीले। क्वेसन नम्बर 4 सम्म पहिल्यै सकिसकेको छौं हामीले है। ल अब यो क्वेसन मेन्सुरेसन को हो। अब यो चाहिँ गर्छौं आजबाट हामीले। अब भिडियो नआएको टर्नै भएको थियो। अब आजबाट जो भिडियो चाहिँ रेगुलर आउँछ। म चाहिँ छठमा बिजी थिए है। सो अब आजबाट ठिक्कको रेगुलर आउँछ है। ल अब यो क्वेसन सल्भ गर्नुभन्दा पहिले 2 मिनेट 3 मिनेट 4 मिनेट मैले वेस्ट गराए है। ल 2-4 मिनेट मैले के वेस्ट गराए भने हाम्रो यो च्यानलमा चाहिँ रिड मोर 10 सेट सी म्याथ को प्लेलिस्ट छ। रिड मोर 10 सेट सी म्याथ को प्लेलिस्ट छ। रिड मोर 10 सेट अप्सनल म्याथ को प्लेलिस्ट छ। रिड मोर 10 सेट अप्सनल म्याथ को प्लेलिस्ट छ। अनि रिड मोर 10 सेट साइन्स एन्ड टेक्नोलोजी को प्लेलिस्ट छ। रिड मोर 10 सेट साइन्स एन्ड टेक्नोलोजी को प्लेलिस्ट छ। अनि अर्को चाहिँ के छ भने डीआर सिमखडा प्र्याक्टिस बुक सी म्याथ को प्लेलिस्ट छ। डीआर सिमखडा प्र्याक्टिस बुक सी म्याथ को प्लेलिस्ट छ। डीआर सिमखडा प्र्याक्टिस बुक सी म्याथ को प्लेलिस्ट छ। डीआर सिमखडा प्र्याक्टिस बुक सी म्याथ को प्लेलिस्ट छ। अनि अर्को चाहिँ क्लास 10 ट्रिगोनोमेट्री क्लास 10 ट्रिगोनोमेट्री को प्लेलिस्ट छ। क्लास 10 ट्रिगोनोमेट्री को प्लेलिस्ट छ। अनि अर्को एउटा क्यू बेसिक प्रोग्रामिङ को प्लेलिस्ट छ। क्यू बेसिक प्रोग्रामिङ को प्लेलिस्ट छ। यो क्यू बेसिक प्रोग्रामिङ को प्लेलिस्टमा टनै भिडियो त छैन, जम्मा 2टा भिडियो छ। बिस्तारै भिडियोहरु आउँछ, नआउने हैन। ल यो 6वटा प्लेलिस्ट छ। यो 6वटै प्लेलिस्ट मैले एसई कै एक्जाम को लागि फोकस गरेर बनाएको छु। सो यो प्लेलिस्ट को भिडियोहरु पनि यसो आफूले हेरौ र भिडियोहरु त्यस्तो इम्पोर्टेन्ट र युजफुल लाग्यो भने यो भिडियोहरु आफ्नो साथीहरुलाई शेयर गरौ र आफूले पनि च्यानललाई सब्स्क्राइब गरौ र भिडियोमा लाइक कमेन्ट गरौ र यो आफ्नो साथीहरुलाई पनि यो भिडियोहरु हेर्नलाई सजेसन दिउँ र लाइक शेयर सब्स्क्राइब कमेन्ट गर्नलाई लगाऊ है। भिडियो अब रेगुलर आउँछ। सो आतिनु परेन, बिस्तारै सबै भिडियो आउँछ। अब मैले नेपालीमा पनि भिडियो बनाउनु पर्ने छ, त्यो पनि हुन्छ। टनै कमेन्टहरु छ बीचमा आएको, यो सबै कमेन्टको रिप्लाई गर्न अब भ्याइएन, अथवा जे जति रिप्लाई गर्न भ्याइयो बाँकीको अब बिस्तारै गर्दै जान्छौ। सबै भिडियो बिस्तारै आउँछ है। ल अब यति गरेर 2 मिनेट 4 मिनेट को टाइम वेस्ट गराए मैले। अब यहाँबाट प्रोसिड गरौँ हामीले है। ल यसलाई म मेटिहालौ। यो प्लेलिस्टहरु छ, अरु केही हैन। एकचोटीमा स्योर गरिहालौ। यो सबै क्वेशनहरु एकचोटी स्योर गरिहालौ, आयो कि आएन है। यो एकचोटी स्योर गरिहालौ। ल सबै आएको छ, मजाले क्लियर आएको छ। ओके ल यो मेटिहालौ। आज मेरो मेट्ने सानो डस्टर कता कता भयो के, अब ठुलो रहेछ यो है। सानो आज कता कता भछ। सो आज ठुलो रहेछ यो मेट्ने है। ल अब यो क्वेशन चाहिँ एकचोटी रिड गरौ है। क्वेशन नम्बर 5 के हो भने देयर आर 2 क्यूबोइड शेप्ड पिलर्स इन द गेट अफ अ हाउस each of which has a length 1 feet, breadth 1 feet and height 6 feet. On the top of each pillar a pyramid of the same base and height 1 feet is placed. अनि ए नम्बर यतिको इन्फर्मेसनबाट ए नम्बरको क्वेशन के छ भने राइट द फर्मुला टु क्याल्कुलेट द ल्याटरल सर्फेस एरिया अफ अ प्रिज्म है। प्रिज्मको ल्याटरल सर्फेस एरिया कति हुन्छ त्यो क्याल्कुलेट गर्ने फर्मुला के हुन्छ, त्यो फर्मुला लेख्नु पर्ने हो है। हो त प्रिज्म कस्तो हुन्छ भने कुनै पनि सलिड शेप्ड हुन्छ, 3D बडी हुन्छ, कुनै पनि 3D बडी अथवा सलिड शेप्ड बडी जसमा चाहिँ दुईवटा फेस आइडेन्टिकल हुन्छ। दुईवटा फेस के हुन्छ, आइडेन्टिकल हुन्छ है। कुनै पनि सलिड जसमा दुईवटा फेस के हुन्छ आइडेन्टिकल हुन्छ है। फर एक्जाम्पल क्यूबोइड, क्यूबोइड पनि एउटा प्रिज्म नै हो। क्यूबोइड पनि एउटा प्रिज्म नै हो। क्यूबोइड पनि एउटा प्रिज्म नै हो है। यो एउटा प्रिज्म हो, यो क्यूबोइड हो है। यो चाहिँ क्यूबोइड हो, तर यो पनि एउटा के हो, प्रिज्म हो। यो पनि एउटा के हो, प्रिज्म हो। यो पनि एउटा के हो, प्रिज्म हो है।
र यो चाहिँ क्युबोइडल प्रिज्म हो, यो चाहिँ क्युबोइडल प्रिज्म हो। र अर्को हुन्छ हामीसँग ट्रायङ्गुलर प्रिज्म पनि हुन्छ हामीसँग, टर्नै थरीको हुन्छ। मैले एउटा एक्जाम्पल बताएको हो। ट्रायङ्गुलर प्रिज्म पनि हुन्छ हामीसँग, ट्रायङ्गुलर प्रिज्म पनि हुन्छ हामीसँग। यो हाम्रो ट्रायङ्गुलर प्रिज्म हो। यो अलि भएन, यो अझै भएन। यो यतापट्टि आएर अनि बल्ल यो यतापट्टि आउनु पर्ने थियो। ल ठिकै छ, लगभग भयो। अब यो प्रिज्म एज्युम गरौँ है, यसलाई लगभग प्रिज्म एज्युम गरौँ यसलाई। ल यो फेस र यो फेस आइडेन्टिकल हुनु पर्थ्यो, अलि आइडेन्टिकल भएन कि यो, तर यो अलि आइडेन्टिकल हुनु पर्थ्यो। यो यतापट्टि ल्याएको भए हुन्थ्यो होला, यतापट्टि ल्याएको हुन्थ्यो भने यो हो। अब यो ट्रायङ्गल फेरि सिमिलर हुनु पर्छ, सिमिलर होइन आइडेन्टिकल हुनु पर्थ्यो। यो ट्रायङ्गल यता सिमिलर होइन आइडेन्टिकल हुनु पर्थ्यो। अनि यो चाहिँ ट्रायङ्गुलर प्रिज्म हुन्थ्यो हाम्रो, यो चाहिँ हाम्रो ट्रायङ्गुलर प्रिज्म हुन्थ्यो है। हो त यो ट्रायङ्गुलर प्रिज्म हो, यो चाहिँ क्युबोइडल प्रिज्म हो। तर यो दुईवटै प्रिज्म हो। यो फेस र यो फेस आइडेन्टिकल हो। अहिले हेर्नमा आइडेन्टिकल छैन, अलि कन्स्ट्रक्सन राम्रो भएन, तर यो प्रिज्म हो र यो पनि प्रिज्म हो। यसमा यो ट्रायङ्गुलर प्रिज्म हो, यो चाहिँ क्युबोइडल प्रिज्म हो है। अरू पनि थरीको प्रिज्म हुन्छ है। हो त ल, अब यो प्रिज्मको ल्याटरल सर्फेस एरिया भन्नु के हुन्छ भने बेस एरिया र टप एरिया बाहेक है, बेस एरिया र टप एरिया बाहेकको सर्फेस एरियालाई हामीले ल्याटरल सर्फेस एरिया भन्छौँ है। अब त्यही जस्तो कि यो सर्फेस, यो टपको सर्फेस है, यो टपको सर्फेस र यो बेस सर्फेस बाहेकको सर्फेस है, यो टप सर्फेस र यो बेसको सर्फेस बाहेकको सर्फेस जुन हुन्छ त्यसलाई हामीले ल्याटरल सर्फेस भन्छौँ है। अब यो ल्याटरल सर्फेस एरिया जुन यो चारवटा फेस हो, यो यतापट्टि एउटा फेस, यतापट्टि एउटा फेस, र यसको अपोजिटमा यो फेस, यो पुरै फेस, र यसको अपोजिटमा यो पुरै फेस हो। त यो चारवटै फेसको एरिया मिलाएर के हुन जान्छ, ल्याटरल सर्फेस एरिया हो। त्यही ल्याटरल सर्फेस एरियाको फर्मुला के हुन्छ त्यो निकाल्नु पर्ने हो। हो त त्यो ल्याटरल सर्फेसको एरिया निकाल्नु पर्ने हो भने यो मानव एकछिनको लागि लेन्थ, यो मानव अर्को ब्रेथ, र यो मानव अब अर्को लेन्थ, यो मानव अर्को ब्रेथ, भने यो लेन्थ इन्टु यो हाइट, यो हाइट, यतापट्टिको यो हाइट है, यो हाइट, यो अलि देखिएन हैन। हो त यो जुन मैले हाइट ड्रा गरेको हो त यो ब्रेथ इन्टु यो हाइट, अथवा सिम्पलमा यो मेटेर मैले हो। ल यो सर्फेस, यो जुन साइडेड रिजन गरिएको हो त्यो साइडेड रिजन बाहेकको एरिया हाम्रो ल्याटरल सर्फेस एरिया हो। भने यो एरिया निकाल्नु छ भने, यो एरिया निकाल्नु छ भने यो लेन्थ इन्टु यो हाइट, यो लेन्थ इन्टु यो हाइट, अथवा यो ब्रेथ इन्टु यो हाइट, यो लेन्थ इन्टु यो हाइट। र त्यस्तै अर्को फेस उतापट्टि छ, यसको अपोजिटमा उतापट्टि छ, त्यसको लेन्थ इन्टु हाइट, र यसको यो फेसको अपोजिटमा यतापट्टिको फेस हो, त्यसको ब्रेथ इन्टु यो हाइट। मिन्स ओभरअलमा यो सपोज भनौँ न यो यल हो, यो बी हो, यो भन्ने यो यल, यो बी, यो यल, यो बी हो, यो बी हो, यो र यो यल यतापट्टिको मैले डिनोट गरेको हो। भन्ने यल इन्टु यो यच भनौँ, यो बी इन्टु यो यच भनौँ, यल इन्टु यच, बी इन्टु यच, यल इन्टु यच, बी इन्टु यच है। सो सबैबाट यच कमन भइहाल्छ र यल प्लस बी प्लस यल प्लस बी हुन जान्छ हाम्रो हो। र बेसिकली यल प्लस बी जुन भएको हो यो पेरिमिटर अफ द बेस हो। यल प्लस बी प्लस यल प्लस बी जुन हो त्यो के हो, हाम्रो पेरिमिटर अफ द बेस हो। यो यल, यो बी, यो यल, यो बी, यो यल, यो बी, अनि यहाँदेखि यहाँको यल र यहाँदेखि यहाँको बी हो। त यो पुरै जोड्नु भनेको के हो, पेरिमिटर अफ द बेस, र यो के हो, यच। सो बेसिकली पेरिमिटर इन्टु यच, एचपी अथवा भनौँ कि पिएच हुने भयो हाम्रो ल्याटरल सर्फेस एरिया। के हुने भयो, ल्याटरल सर्फेस एरिया, जसलाई हामीले सर्टकटमा एलएसएले डिनोट गर्छौँ, जसलाई हामीले सर्टकटमा एलएसएले डिनोट गर्छौँ है। हो त ल, यसरी यो मैले एलएसए को भ्यालु के बताएँ, पी इन्टु यच, केमा, प्रिज्मको लागि, केसको लागि, प्रिज्मको लागि है। हो सिमिलरली यो ट्रायङ्गुलर प्रिज्म छ, हो त यो ट्रायङ्गुलर प्रिज्ममा पनि त्यही हो। यो यतापट्टि यो बेस हो, यो अलिक राम्रो बनेन क्या यो। ठिक छ, यो यसबाट बुझ्यौँ नि हामीले पेरिमिटर इन्टु हाइट हुने हो, पेरिमिटर इन्टु हाइट हुने हो है। ल
हो त यो चाहिँ एक लाइनमा एन्सर लेख्ने हो कि राइट द फर्मुला टु क्यालकुलेट द लेटरल सर्फेस एरिया अफ प्रिज्म अनि सिधै एलएसए इक्वल टु पी इन्टु एच लेख्ने सक्यो यति एन्सर हो 1 को ए को एन्सर कति हुने भयो 1 को ए को एन्सर के लेख्ने हो एलएसए अफ प्रिज्म एलएसए नलेखौँ सर्टकटमा पुरै लेखौँ हामीले लेटरल सर्फेस एरिया अफ प्रिज्म लेटरल सर्फेस एरिया अफ अ प्रिज्म लेटरल सर्फेस एरिया अफ अ प्रिज्म अब ल्याटरल सर्फेस एरियालाई हामीले एलएसए लेखौँ सर्टकटमा एलएसए लेखौँ र यो भ्यालु कति हुने भयो पेरिमिटर अफ बेस इन्टु हाइट पेरिमिटर अफ बेस इन्टु हाइट पेरिमिटर अफ बेस इन्टु हाइट है र यो हाइट कहाँ हो बेसमा हाइट हो यो बेस हो अब यो बेसमै यो हाइट हो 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 त यो हाइट कहाँ हो अन द बेस यो हाइट कहाँ हो अन द बेस र भर्टिकल हाइट हो यो है भर्टिकल हाइट अन द बेस र यो पी के हो पेरिमिटर अफ द बेस है हो त ल्याटरल सर्फेस एरिया अफ प्रिज्म हामीले एलएसए बुझ्यौँ ल्याटरल सर्फेस एरिया भनेको के हो द एरिया एक्सेप्ट्स द ल्याटरल सर्फेस एरिया अफ प्रिज्म भनेको के हो द एरिया अफ द प्रिज्म एक्सेप्ट्स द टप एरिया एन्ड द बेस एरिया द एरिया अफ द प्रिज्म एक्सेप्ट्स the area of a prism accepts the base area of the prism and the top area of the prism is known as lateral surface area of the prism है ल मैले बोर्डमा गर्ने हरेक रफ आफ्नो फेयर कपीमै नोट गरौँ है मैले बोर्डमा गर्ने हरेक रफ फेयर आफ्नो फेयर कपीमै नोट गरौँ है ल यदि पार्ट मैले मेटिहालेँ है ल यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिऊ है यो मैले मेटिहालेँ यो क्वेसन चाहिँ 1K लेखिएको हो 1K भनेको 1 मार्क्सको नलेजको क्वेसन है सो 1 मार्क्समा लेख्ने हो यसरी 1 मार्क्स नलेजको क्वेसन हो यो है ल यति सक्यौँ हामी यो त मैले बुझाउनको लागि गराएको हो सिम्पल एन्सर एक लाइन लेख्ने हो है तर त्यो पी इन्टु एच कसरी भएको हो त्यो मैले एउटा क्युबोइडल प्रिज्मको इक्जाम्पल लिएर बुझाइदिएँ अरू प्रिज्मको इक्जाम्पल लिएर पनि बुझाउन सकिन्थ्यो जस्तो कि ट्रायङ्गुलर प्रिज्म जसको डायग्राम मैले बनाउन सकेन क्लियरली अरू पनि प्रिज्म हुन्छ जस्तो यो तल यो 4वटा हो नि 5वटा पनि हुन्छ यो तल बेसको साइड 6वटा पनि हुन्छ 7वटा 8वटा 9वटा 10वटा जति नि हुन्छ है ल प्रिज्मको टाइपहरू हुन्छ त्यो ल यति अहिले गऱ्यो है यो सक्यो हाम्रो ल यो मैले मेटिहालेँ आजको यो मेट्ने चाहिँ ठुलो रहेछ अलि होइन ल त्यो सानोवाला हरा छ अब त्यो खोज्नुपर्छ अहिले अब सेकेन्ड क्वेसन के छ हाम्रो भने व्हाट इज द पेरिमिटर अफ द बेस अफ द प्रिज्म व्हाट इज द पेरिमिटर अफ द बेस अफ द प्रिज्म अब यसमा प्रिज्म कहाँ छ त यसमा प्रिज्म कहाँ छ त यसमा त पिलर रहेछ जुन चाहिँ क्युबोइडल सेपको हो जुन चाहिँ क्युबोइडल सेपको पिलर हो अब यसमा अनि त्यो क्युबोइडल सेपको पिलरको टपमा फेरि अन द टप अफ इच पिलर अ पिरामिड अफ द सेम बेस एन्ड हाइट 1 फिट इज प्लेस्ड अब त्यो पिलर जुन क्युबोइडल सेपको हो त्यसको टपमा के राखिएको हो पिरामिड राखिएको हो जसको बेस र त्यो क्युबोइडको बेस सेम छ क्युबोइडको बेस र यो जुन टप अफ द पिलरमा पिरामिड राखिएको हो त्यसको बेस सेम छ है र त्यो पिरामिडको हाइट 1 फिट हो जबकि पिलरको हाइट 6 फिट हो है हो त अब यो क्वेसन के हो र व्हाट इज द पेरिमिटर अफ द बेस अफ द प्रिज्म हो त प्रिज्म भनेको यसमा के हो त्यो क्युबोइड हो यो फिगरमा क्युबोइड भनेको के हो प्रिज्म हो हाम्रो है तर पिलरमा के छ यो यस्तो छ के यो हो के यो ए मैले अघि एउटा क्वेसन भन्न छुटाएँ यही क्वेसन हाम्रो डीआर सिमखडा प्र्याक्टिस बुकको सी म्याथको जुन प्ले ऊ छ प्र्याक्टिस बुक त्यसमा पनि छ यो क्वेसन डीआर सिमखडाको जुन प्र्याक्टिस बुक छ सी म्याथको 19th एडिसन त्यसमा पनि छ यो क्वेसन है हो अब यसमा चाहिँ प्रिज्म हो यसमा चाहिँ के हो प्रिज्म हैन पिरामिड हो यसमा चाहिँ के हो पिरामिड हो है यो एउटा पिलर हो अब अर्को पनि यस्तै छ अर्को पनि यस्तै छ है यो अलि यता हुनु पर्थ्यो हैन ठिकै छ केही छैन हो ल यो भयो हैन
अब चाहिँ यहाँबाट पिरामिडमा यो पिरामिड हो, यो पिरामिड हो। ल हो त यो एउटा पिलर हो, यो अर्को पिलर हो, यो एउटा पिलर हो, यो अर्को पिलर हो, जुन चाहिँ आइडेन्टिकल हो, जुन चाहिँ आइडेन्टिकल हो। यो फिगरमा मैले आइडेन्टिकल बनाउन सकेन, तर यो आइडेन्टिकल हो है। हो त अब यो प्रिज्म यसमा कुन भाग हो त? यो त पुरै पिलर हो, यो पिलर हो जसको टपमा पिरामिड राखिएको हो। यो पिलर हो, क्युबोइडल सेपको पिलर हो। त्यो पिलरमा टपमा के राखिएको हो? पिरामिड राखिएको हो। यो क्युबोइडल सेपको जुन पिलर हो त्यसको टपमा के राखिएको हो? पिरामिड राखिएको हो है। हो त यो यसमा प्रिज्म खै त? यसमा प्रिज्म खै त? क्वेसनमा त भनिएको हो कि प्रिज्मको बेसको पेरिमिटर निकाल भनेर। क्वेसनमा के भनिएको हो? प्रिज्मको बेसको पेरिमिटर निकाल भनेको हो। हो त यसमा प्रिज्म खै? हो त यसमा प्रिज्म भनेको यो क्युबोइडल सेप हो। यो पिलरमा प्रिज्म भनेको के हो? प्रिज्म भनेको के हो? क्युबोइडल सेप्ड हो है। हो त यो क्युबोइडल सेप्डको जुन सलिड हो त्यो नै हाम्रो लागि के हो? यसमा यो फिगरमा प्रिज्म हो। अब यो प्रिज्मको बेसको पेरिमिटर चाहियो र यसको बेसको लेन्थ र ब्रेथ कति हो? इच अफ लेन्थ 1 फिट, ब्रेथ 1 फिट। यो 1 फिटको हो, यो पनि 1 फिटको हो र यसको हाइट 6 फिट हो। यसको हाइट कति हो? 6 फिटको हो र यो पिलर सेम हो। यो पिलर सेम हो है। हो त यो बेस कुन हो? बेस यसको यो हो। अब यो बेसको पेरिमिटर चाहियो अनि यो 1 फिट हो, यो 1 फिट हो भने यो पनि 1 फिट हो र यो पनि 1 फिट हो। हो त यो बेसको पेरिमिटर चाहियो भने हामीले के गरिदिने हो? बेसको सबै साइडको लेन्थ एड गरिदिने हो। हो त बी नम्बरको सोलुसनको लागि हामीले के गरिदिन्छौँ भने वी नो पेरिमिटर अफ बेस, we know perimeter equals to perimeter P equals to sum of length of all sides, sum of length of all sides, sum of length of all sides हो, sum of length of all sides। अनि यहाँको बेस त के हो? स्क्वायर हो, 1 फिट 1 फिट 1 फिटको हो। सो यो चाहिँ 1 + 1 + 1 + 1 + 1 गरिदिन्छौँ। अब यो 1 1 हुँदाखेरि यो 1 कहाँबाट आयो? यो 1 कहाँबाट आयो? यो चाहिँ स्क्वायर क्युबोइडमा के हुन्छ? क्युबोइडमा के हुन्छ? यो बेस स्क्वायर हो भने यो क्युबोइडमा बेस के हो? रेक्टेङ्गुलर हुन्छ कि नभए स्क्वायर हुन्छ? क्युबोइडमा बेस रेक्टेङ्गुलर हुन्छ कि नभए स्क्वायर हुन्छ? क्युबोइडमा बेस रेक्टेङ्गुलर हुन्छ कि नभए स्क्वायर हुन्छ? हो त यसको लेन्थ र ब्रेथ बराबर छ, इट मिन्स यो स्क्वायर बेस हो। यो क्युबोइडको बेस स्क्वायर हुन्छ कि नभए रेक्टेङ्गुलर हुन्छ। अब यो लेन्थ र ब्रेथ बराबर हो, इट मिन्स यो स्क्वायर हो। अब स्क्वायर हो त्यही भएर सबै साइड बराबर भयो। यो 1 यो 1 र यो 1 र यो 1 है र टोटल 1 + 1 + 1 4 र यसको लेन्थको र ब्रेथको युनिट के हो? फिट। सो यो 4 फिट हुने भयो। सो यो 4 फिट हुने भयो है। हो त वी नो पेरिमिटर P = 4 यो अनि पेरिमिटरको भ्यालु निकाल्यो 4 फिट। देयरफोर लास्टमा लेखिदिन्छौँ पेरिमिटर अफ बेस अफ प्रिज्म, perimeter of base of prism, perimeter of base of prism equals to 4 feet, perimeter of base of prism equal to 4 feet है। र अब यो चाहिँ एक्सप्लेन गर्नु परेन हामीले कि चाहिँ यो पिलरमा प्रिज्म कहाँबाट आयो? यो त अघि मैले एक्सप्लेन गरिसकेँ हैन कि यो पिलरमा पिरामिड, यो क्युबोइड सेपको जुन सलिड हो त्यही हाम्रो प्रिज्म हो है। किन प्रिज्म हो? किनभने यसमा दुईवटा फेस आइडेन्टिकल छ, दुईवटा फेस आइडेन्टिकल छ एक्सेप्ट बेस दुईवटा फेस के छ? आइडेन्टिकल छ। यतापट्टिको यो फेस र यसको अपोजिटको यो फेस है आइडेन्टिकल छ, अथवा यो फेस र यसको अपोजिटको यो पछाडिको फेस आइडेन्टिकल छ। हो त कमसेकम 1 पेयर अथवा भनौँ न 2 फेस आइडेन्टिकल हुनु पर्यो प्रिज्म हुनको लागि। त्यही भएर यो क्युबोइड के हो? प्रिज्म हो। र प्रिज्मको बेसको पेरिमिटर चाहिएको थियो जुन, अब यो प्रिज्म भनेको क्युबोइड हो र यसको क्युबोइडको बेस अहिले रेक्टेङ्गुलर हुनुपर्छ किनभने स्क्वायर, तर लेन्थ र ब्रेथ बराबर छ, इट मिन्स यो क्युबोइडको अथवा यो प्रिज्मको बेस स्क्वायर हो, त्यही भएर पेरिमिटरमा 1 1 1 1 भएको हो। ल अनि 4 फिट भयो, सक्यो। यसरी यो क्वेसन हामी सक्यौँ। यो क्वेसन चाहिँ कति मार्क्सको हो भन्ने एकैछिन है। यो क्वेसन हाम्रो 1 मार्क्सको अन्डरस्ट्यान्डिङको हो। यो क्वेसन हाम्रो कति मार्क्सको हो? 1 मार्क्सको अन्डरस्ट्यान्डिङको हो है। यो क्वेसन हाम्रो 1 मार्क्सको अन्डरस्ट्यान्डिङको हो है। ल यो क्वेसन हाम्रो 1 मार्क्सको अन्डरस्ट्यान्डिङको हो। यो क्वेसन हामीले सक्यौँ है। ल यो सेम क्वेसन है, यो सेम क्वेसन हाम्रो डीआर सिंह खडा प्र्याक्टिस बुकको सी म्याथको 19th एडिसनको पेज नम्बर 148 मा छ।
पेज नम्बर 148 क्वेसन नम्बर 26 मा छ, 26 को ए मा छ, क्वेसन नम्बर 26 को ए मा छ। यो पेज नम्बर 148 मा डीआर सिमखडा प्र्याक्टिस बुकको 19th एडिसनमा यो सेम क्वेसन छ है। र थप त्यहाँ ABCDE 5वटा क्वेसन छ त्यो प्र्याक्टिस बुकमा, तर जबकि यहाँ जम्मा 3वटा क्वेसन छ है, A B र C, जसमध्ये हामीले A र B सक्यौँ, जसमध्ये हामीले A र B सक्यौँ। अब चाहिँ C सल्भ गर्छौँ हामीले है। अब यो मैले सबै मेटिहालेँ, यो डायग्राम त मैले राखेँ। अब क्वेसन नम्बर C लेखेर अनि म C चाहिँ सल्भ गरेँ है। ल यो मैले मेटिहालेँ सबै है। यो डायग्राम मैले राखेँ किनभने यो C नम्बरमा यो डायग्राम चाहिन्छ हामीलाई। यो डायग्राम मैले मेटिहालेँ के अरे राखेँ किनभने C नम्बरमा हामीलाई यो डायग्राम चाहिन्छ है। यो मैले मेटिहालेँ हैन। ल अब C नम्बरको क्वेसन लेखेर म C नम्बरको गराएँ है। C नम्बरको क्वेसन के हो भने फाइन्ड द एरिया अफ द पिलर्स दैट नीड टू बी। C नम्बरको क्वेसन लेखिहालौँ म एकचोटि, अलिकति टाइम लाग्छ। फाइन्ड द एरिया अफ द पिलर्स, फाइन्ड द एरिया अफ पिलर्स, फाइन्ड द एरिया अफ पिलर्स दैट नीड टू बी क्यालकुलेटेड, that need to be calculated, that need to be calculated, that need to be calculated, that need to be calculated for painting purpose, for the painting purpose, for the painting purpose। र यो क्वेसन हाम्रो 2 मार्क्स को एप्लिकेसन को क्वेसन हो। यो क्वेसन हाम्रो 2 मार्क्स को एप्लिकेसन को क्वेसन हो, 2 मार्क्स को एप्लिकेसन को क्वेसन हो यो। ल अब यो क्वेसनमा के हो भने कि पेन्टिङ पर्पसको लागि कति एरिया युज हुन्छ हाम्रो यो पिलरको है। फाइन्ड द एरिया अफ द पिलर्स दैट नीड टू बी क्यालकुलेटेड फर द पेन्टिङ पर्पस। यो पिलरको कति एरिया पेन्टिङ पर्पसको लागि युज हुन्छ त्यो एरियाको भ्यालु क्यालकुलेट गर्नु छ हामीले है। यो पिलरको कति एरिया पेन्टिङ पर्पसको लागि युज हुन्छ त्यो एरियाको हामीले भ्यालु निकाल्नु पर्ने छ है। हो त अब यो खासमा यो ग्राउन्डमा जुन पिलर राखिएको छ हो त यो बेसमा त पेन्ट गर्नै पर्दैन, यो बेसमा पेन्ट गर्नै पर्दैन हो। र अर्को कुरो यो टप सर्फेस त यो ट्रायंगुलर पिरामिडले क्लोज हुन्छ। ट्रायंगुलर पिरामिड त छैन, स्क्वायर पिरामिड छ है। त यो पिरामिडको यो क्युबोइड सेपको जुन पिलर छ यो पिलरको यो भाग टप वाला फेस त के हुन्छ क्लोज हुन जान्छ यो स्क्वायर बेस्डको पिरामिडले गर्दा। सो पेन्टिङ पर्पसमा कुन सर्फेस युज हुने भयो, यो क्युबोइडको 4वटा फेस, 4वटा फेस भनेको यो फेस, यो वाला फेस र यसैको अपोजिट वाला फेस यो यहाँदेखि यहाँ र यो फेस युज हुने भयो र यसको अपोजिटको यो फेस युज हुने भयो है। सो 4वटा फेस यो युज हुन्छ र यसको 4वटा ट्रायंगुलर फेस युज हुन्छ हो। यो ट्रायंगुलर यतापट्टिको ट्रायंगुलर र यो ट्रायंगलको अपोजिट, यो ट्रायंगलको अपोजिट। सो माथिको 4वटा ट्रायंगुलर फेस युज हुन्छ पेन्टिङको लागि र यसको 4वटा फेस युज हुन्छ यो र यसको अपोजिट, यो र यसको अपोजिट है। फ्रन्ट र ब्याक साइड र राइट र लेफ्ट साइड सरी फ्रन्ट फेस र ब्याक फेस र राइट फेस र लेफ्ट फेस पेन्टिङको लागि युज हुन्छ र जबकि पिरामिडको ट्रायंगुलर फेस पेन्टिङको लागि युज हुन्छ। पिरामिडको बेस र यो क्युबोइड जुन पिलर छ क्युबोइडल सेपको पिलर, त्यो क्युबोइडल सेपको पिलरको टप फेस र पिरामिडको बेसको फेस क्लोज हुन जान्छ हो। सो पेन्टिङको लागि कुन कुन फेस युज हुने भयो, त्यो पिरामिडको 4वटा ट्रायंगुलर फेस युज हुने भयो पेन्टिङको लागि र यो क्युबोइडल पिलरको फ्रन्ट फेस, ब्याक फेस, राइट फेस र लेफ्ट फेस युज हुने हो पेन्टिङको लागि। र एउटा पिलरको जति एरिया पेन्टिङको लागि युज हुन्छ अर्को पिलरको पनि त्यति नै एरिया पेन्टिङको लागि युज हुन्छ किनभने यो दुईटै पिलर के हो आइडेन्टिकल हो। यो दुईटै पिलर के हो आइडेन्टिकल हो। त यसमा त के लेखिएको भने फाइन्ड द एरिया अफ द पिलर, फाइन्ड द एरिया अफ द पिलर्स दैट नीड टू बी क्यालकुलेटेड फर द पेन्टिङ पर्पस हो। अब यो पिलर यहाँ लेखिएको हो र क्वेसनमा के लेखिएको हो, इच अफ यही छ देयर आर 2 क्युबोइड शेप्ड पिलर्स, देयर आर 2 क्युबोइड शेप्ड पिलर्स। पिलर क्युबोइड शेप्डमा मात्रै हो भनेर भनेको
क्वेसनमा देयर आर 2 क्युबोइड शेप्ड पिलर्स भनेको हो, मिन्स पिलर त क्युबोइड शेपको मात्रै हो भनेको हो। जबकि त्यसको टपमा अन द टप अफ इच पिलर अ पिरामिड अफ द सेम बेस एन्ड हाइट 1 फिट, यसको हाइट कति हो 1 फिट, पिरामिडको हाइट 1 फिट, सिधै हाइट लेखिएको हो पिरामिडको, इट मिन्स त्यो भर्टिकल हाइट हो, सिधै हाइट लेखिएको हो इट मिन्स त्यो भर्टिकल हाइट हो। सो भर्टिकल यो पिरामिडको भर्टिकल हाइट 1 फिट गिभेन हो र टपमा राखिएको हो यो क्युबोइड शेपको पिलरको। अनि पिलर त क्वेसनमा के तोकिएको हो कि क्युबोइड शेप्ड हो, मिन्स यति मात्रै हो पिलर भनेर बुझिन्छ क्वेसनमा, जबकि त्यो टपमा जुन पिरामिड राखिएको त्यो पनि पेन्टिङको लागि युज हुने हो। सो पिलर यहाँ लेखिएको छ क्युबोइड शेप्ड भने यहाँको एरिया क्युबोइडल शेपको मात्र ननिकालौ, त्यो माथिको फेस पनि पेन्ट गर्नुपर्ने हुन्छ हामीले, मिन्स माथिको फेस पनि पिलरकै पार्ट हो। यहाँ थोरै अलिकति सच्याउनु पर्ने थियो, ठिकै छ, केही छैन, सच्याइएन भने। यहाँ के सच्याउनु पर्ने थियो भने देयर आर 2 क्युबोइड शेप्ड पिलर्स, अनि त्यसपछि यो सबै ठिक थियो। यसमा हुनुपर्ने थियो फाइन्ड द एरिया अफ द पिलर्स दैट नीड टु बी क्यालकुलेटेड फर द पेन्टिङ पर्पस जुन छ, यसमा के लेख्नु पर्थ्यो भने फाइन्ड द एरिया अफ द पिलर अलङ विथ पिरामिड, फाइन्ड द एरिया अफ द पिलर अलङ विथ पिरामिड, फाइन्ड द एरिया अफ द पिलर्स अलङ विथ पिरामिड दैट नीड टु बी क्यालकुलेटेड फर द पेन्टिङ पर्पस, थोरै यहाँ लेख्नु पर्ने थियो है। ल अब यो हामीले के गर्छौँ भने यसको 4वटा फेसको एरिया निकाल्छौँ, यो क्युबोइडल पिलरको र क्युबोइडल पिलरकै जुन पार्ट छ पिरामिड त्यसको पनि 4वटा ट्रायंगुलर फेसको एरिया निकाल्छौँ अनि एड गरिदिन्छौँ। यो अर्को कुरा के बुझ्नु पर्ने हो भने पिलरको हाइट, क्युबोइडल पिलरको हाइट 6 फिट हो र पिरामिडको भर्टिकल हाइट लेखिएको हो 6 फिट, सिधै हाइट लेखिएको हो भने त्यो भर्टिकल हाइट हुन्छ, सिधै हाइट लेखिएको हो भने त्यो भर्टिकल हाइट हुन्छ। हो त यो भर्टिकल हाइट यहाँ छ हाइट, हो त यो हाइट जुन छ पिरामिडको 1 फिटको छ, मिन्स यो पिरामिडको हाइट भर्टिकल हाइट हो, यो पिरामिडको यो भर्टिकल हाइट हो जुन 1 फिट छ है। हो त त्यो पिरामिडको टपवालाको हाइट म छुट्टै ड्र गरेर, पिरामिडको टपवाला हाइट छुट्टै म ड्र गरेर एकचोटि त्यसको त्यो निकालिदिन्छु, के भन्छ भर्टिकल ल्याटरल हाइट निकालिदिन्छु, के निकालिदिन्छु ल्याटरल हाइट, ताकि त्यो ट्रायंगुलर फेसको त्यो निकाल्न सकौँ हामीले एरिया है। किनभने अब यो म देखाउँछु एकैछिनमा। ल यो पिरामिडको यो ट्रायंगुलर जुन पार्ट हो यो यहाँदेखि लगेर यहाँ, यहाँदेखि लगेर यहाँ, हो त यो ट्रायंगुलर पार्टको एरिया निकाल्नको लागि यो हाइट चाहिन्छ हामीलाई ल्याटरल हाइट, यो हाइट चाहिन्छ हामीलाई ल्याटरल हाइट, जबकि क्वेसनमा गिभेन हो यो हाइट भर्टिकल हाइट गिभेन हो, यो चाहिँ भर्टिकल हाइट गिभेन हो, यो भर्टिकल हाइट गिभेन हो 1 फिट र यो हामीले निकाल्नु पर्ने हो यो यल निकाल्नु पर्ने हो ल्याटरल हाइट, र यो एच गिभेन हो 1 फिट, एच गिभेन हो हाम्रो 1 फिट है। हो त यो म बुझाउनको लागि अहिले छुट्टै ल्याटरल हाइट पहिला निकाल्दैछु है। हो त यो त हाम्रो 1 फिट हो, यो हाम्रो कति हो 1 फिट हो, यो हाम्रो कति हो 1 फिट हो। हो त यहाँबाट यो जुन ल्याटरल हाइट आउँछ त्यसलाई के गर्छ बाइसेक्ट, यो जुन ल्याटरल हाइट आउँछ त्यसलाई के गर्छ बाइसेक्ट, मिन्स यो टोटल 1 फिट हो भने यति मात्रै कति हुन जान्छ, यति मात्रै कति हुन जान्छ 1 फिटको हाफ दैट इज 0.5 फिट, यो कति हुन जान्छ 0.5 फिट, 0.5 फिट। र अब यलको भ्यालु निकाल्छौँ भने हामीले यो 0.5 फिट हो र यता पनि यो 0.5 हो भने यो 0.5 हुन्छ र यो यता पनि यो 0.5, यो पनि 0.5, यो पनि 0.5 हुन्छ। सो यो टोटल यो 1 हो भने यो 1 हो र यो पुरै 1 हुन्छ र यो पुरै 1 हुँदाखेरि यो एक्ज्याक्टली मिडल पोइन्टमा आउँछ, यो एक्ज्याक्टली मिडल पोइन्टमा आउँछ, एक्ज्याक्टली यो मिडल पोइन्टमा आउँछ। सो यो 1 हो टोटल, यो टोटल 1 को यो मिड पोइन्टमा आउँछ। सो यो 0.5 हुन जान्छ, यो कति हुन जान्छ 0.5, यो कति हुन जान्छ 0.5। सो ल्याटरल हाइट यल इक्वल्स टु, ल्याटरल हाइट यल इक्वल्स टु के भइहाल्छ हाम्रो, ल्याटरल हाइट यल इक्वल्स टु के भइहाल्छ स्क्वायर रुट अफ UH स्क्वायर प्लस A/2 को होल स्क्वायर है, A/2 को होल स्क्वायर यल को भ्यालु हुन जान्छ। किनभने हामीले डाइरेक्टली एज अ फर्मुला पनि याद राख्न सक्छौँ कि स्क्वायर बेस्ड पिरामिडको ल्याटरल हाइट L को भ्यालु हुन्छ भर्टिकल हाइट अफ द पिरामिडको स्क्वायर प्लस A/2 को होल स्क्वायर वेयर A डिनोट्स द लेन्थ अफ बेस अफ स्क्वायर पिरामिड है। हो त यहाँबाट पहिला यल निकाल्छौँ अनि बल्ल उसको पिरामिडको ल्याटरल एरिया निकालिहाल्छौँ अथवा 4वटा ट्रायंगलको एरिया निकालिहाल्छौँ है, र त्यसपछि प्रोसिड गर्छौँ। ल यो मैले बुझाउने काम गरेँ, यो मैले मेटिहालेँ है। ल
हो त अब चाहिँ फर्स्टमा के गरौँ भने क्युबोइडल के अरे टपको पिरामिडको लागि वर्किङ स्टार्ट गरौँ है। हो त 4 सोलुसनमा है ल फर्स्टमा के गर्छु भने 4 स्क्वायर बेस्ड पिरामिड यल ल्याटरल हाइट यल है। ल्याटरल हाइट यल लेखौँ पहिला। ल्याटरल हाइट यल इक्वल्स टू ल्याटरल हाइट यल इक्वल्स टू स्क्वायर रूट अफ यच स्क्वायर प्लस a/2 को होल स्क्वायर है ल। अब यच को भ्यालु कति हो? वर्टिकल हाइट अफ द पिरामिड कति हो? 1 फीट। हाइट 1 फीट हो। टप अफ इच पिलर अ पिरामिड अफ द सेम बेस एंड हाइट 1 फीट। सो यो हाइट 1 को स्क्वायर हुने भयो 1/a भनेको यो 1 फीट, a भनेको यो 1, यही 1 यहाँ हो। सो यो पिरामिडको जे बेस हो त्यही बेस पिरामिडको पिलरको के अरे यो क्युबोइडको जे बेस हो त्यही बेस हाम्रो पिरामिडको पनि हो। सो a मा 1/2 हुने भयो। अब यो भ्यालु म पहिले क्याल्कुलेटर थिचेर निकालिसकेको हो। सो यो भ्यालु म डाइरेक्ट चाहिँ पेपरमा पहिले लेखेर राखेको हो म, अनि यहाँबाट म नोट गरेर लेखाइदिन्छु यो भ्यालु कति आउँछ भनेर। यो भ्यालु हुन्छ हाम्रो 1.118033 है। यो भ्यालु हाम्रो हुन्छ 1.11803339। यो सबै लेख्नु पर्दैन है, यो सबै लेख्नु पर्दैन। बढीमा डेसिमल पछि 2टा 3टा लेखौँ है, 2टा हैन 3वटा लेखौँ। डेसिमल पछि बढीमा 3वटा डिजिट लेखौँ है। डेसिमल पछि बढीमा 3वटा डिजिट लेखौँ है, किनभने जति धेरै लेख्न सक्छौ त्यति धेरै राम्रो। ल यो चाहिँ यलको भ्यालु हामीले निकाल्यौँ यति फिट है, यति फिट। अरू पनि डेसिमलमा छ तर यति नै डिजिट लेखेँ मैले है। यति फिट हुने भयो ल, यति फिट हुने भयो ल। अब यो यति ल्याटरल हाइट निकाल्यौँ हामीले। अब ल्याटरल हाइट निकाल्यौँ भने अब चाहिँ हामीले के गरौँ भने यो ट्रायंगल, एउटा ट्रायंगलको एरिया के हुन्छ? हाफ बेस इन्टु हाइट। सो यहाँ हाफ बेस इन्टु हाइट। अब चाहिँ के निकालिहाल्छौँ? ल्याटरल सर्फेस एरिया अफ द पिरामिड है। नाउ टोटल एरिया of the pillar for painting purpose, total area of the pillar for painting purpose along with pyramid is equals to lateral surface area of pyramid lateral surface area of pyramid प्लस यसको 4वटा फेस को एरिया हो, एक्सक्लुडिङ टप र बेस क्युबोइडको हैन। सो यतापट्टि चाहिँ बेस एरिया a स्क्वायर इन्टु यहाँ भनौँ न a स्क्वायर इन्टु यहाँ, अथवा यो यस्तो गरौँ न हामीले पेरिमिटर अफ द बेस हैन। यसको पनि ल्याटरल सर्फेस एरिया भनौँ न, ल्याटरल सर्फेस एरिया अफ क्युबोइड है। यति हो हाम्रो पेन्टिङको लागि युज हुने। ल यो सबै मजाले क्लियर आएको छ नि? ल एकदम क्लियर छ। ल टोटल एरिया अफ द पिलर फर पेन्टिङ पर्पस अलङ विथ पिरामिड इज इक्वल्स टू ल्याटरल सर्फेस एरिया अफ पिरामिड, किनभने पिरामिडको ट्रायंगुलर फेस मात्रै पेन्टिङमा युज हुन्छ। र अर्को ल्याटरल सर्फेस एरिया अफ क्युबोइड भनेको पिरामिड, यो क्युबोइडको बटमको फेस ग्राउन्डमा हुन्छ र क्युबोइडको टपको फेस पिरामिडको बेसले क्लोज हुन्छ भने त्यो फेस, टपको फेस र यो बटमको फेस पेन्टिङमा युज हुँदैन। सो 4वटा फेस जुन बाँकी हुन्छ अथवा त्यो नै हाम्रो ल्याटरल सर्फेस एरिया अफ क्युबोइड हुन्छ र त्यो चाहिँ पेन्टिङमा युज हुन्छ। सो ल्याटरल सर्फेस एरिया अफ क्युबोइड र ल्याटरल सर्फेस एरिया अफ पिरामिड चाहिँ नै यो टोटल एरिया जुन हुन्छ पेन्टिङको लागि युज हुन्छ। अब यो पछिको पार्ट मैले माथि मेटेर गराएँ। यो यति पार्ट चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ है। म क्वेसन सहित सबै मेटिहालेँ, म चाहिँ क्वेसन सहित सबै मेटिहालेँ है। ल यो सबै मैले मेटिहालेँ। अब अनि त्यसपछि अब म गराएँ यतापट्टि है। ल यो सबै मैले मेटिहालेँ यतापट्टि। ल अब ल्याटरल सर्फेस एरिया पिरामिड कति हुन जान्छ? यो पछिको पार्ट यता लेखौँ म है।
ल्याटरल सर्फेस एरिया अफ पिरामिड कति हुन जान्छ 2AL प्लस ल्याटरल सर्फेस एरिया अफ क्युबोइड भनेको यो 1 इन्टु यो 6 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 है। सो बेसिकली 2AL र प्लस LH प्लस LH प्लस LH किन यो यस्तो गराउनु पर्यो AH बेसिकली 4AH डाइरेक्ट लेखे हुन्थ्यो अथवा हामीले यसरी गरौँ है सिधै पेरिमिटर अफ बेस अफ क्युबोइड इन्टु एच अथवा इन्टु हाइट अफ द पिरामिड इन्टु हाइट अफ द क्युबोइड इन्टु हाइट अफ द क्युबोइड है। ल अब यो भ्यालु कति हो हाम्रो 2AL ए मा 1 फिट यल मा यल को भ्यालु भर्खर निकालेको यही हो हाम्रो 1.118033 अरु पनि छ प्लस पेरिमिटर अफ बेस अफ क्युबोइड भनेको 4 इन्टु 1 इन्टु हाइट अफ द क्युबोइड 6 फिट हो यही छ हाइट अफ द क्युबोइड 6 फिट र यो 111 यो टोटल 4 इन्टु 1 इन्टु 6 भयो 2 इन्टु 1 इन्टु 1.180336 र यो सबै गरेर भ्यालु छ हाम्रो 2.23606797 यस्तो छ भ्यालु प्लस 24 हो र यो सबै एड गर्यो भने हाम्रो 26.23606797 हो स्क्वायर फिट कति स्क्वायर फिट। तर यो एउटा पिलरको लागि हामीले निकाल्यौं कतिवटा पिलरको लागि एउटा पिलरको लागि जबकि यो त दुईवटै पिलर के हो एउटा गेटको हाउसमा छ एउटा गेटको हाउसमा हैन एउटा हाउसको गेटमा छ यो दुईटै पिलर। सो दुईटै पिलर हामीले पेन्ट गर्ने हो सो इन्टु 2 गर्दिन्छौं हामीले यसमा सो इन्टु यसमा बरु यस्तै लेखौं न हामीले इक्वल टु अनि इन्टु 2 यहाँ लेखौं न इन्टु 2 यसरी लेखिहालौ इन्टु 2 सो यसमा बेसिकली यहाँबाट इन्टु 2 लेखौं हो ल अब क्लियर हुन्छ नि त अब क्लियर हुन्छ ल इन्टु 2 लेखिहालौ इन्टु 2 बाहिर लेखौं हो इन्टु 2 बाहिर लेखौं हो इन्टु 2 लेखौं बाहिर हो किन 2 भयो दुईटा पिलर भएर अब 2 इन्टु 26.236 गर्यो भने यो भ्यालु हुन्छ हाम्रो 52 एकछिनको लागि मैले रफली गर्यो भने 2 3 जा 617 2 2 जा 4 472 मात्रै हो ल ठिकै छ 472 52.472 स्क्वायर फिट है 52.472 यो सबै मैले मेटिहाले है 52.472 स्क्वायर फिट हुने भयो। यो भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा स्क्रिनशट लिनु पर्यो है यो मैले सबै मेटिहाले है ल हो त यसरी यो चाहिँ हाम्रो के हो टोटल सर्फेस एरिया अफ द पिलर व्हिच इज निडेड फर पेन्टिङ पर्पस है र जुन हामीले यो क्याल्कुलेट गरिसक्यौ हो त लास्टमा देयरफोर भ्यालु लेखिदिन्छौ देयरफोर टोटल सर्फेस एरिया अफ द पिलर along with pyramid for painting purpose is equals to कति 52.472 स्क्वायर फिट र यसरी गरेर हामीले यो क्वेशन चाहिँ सक्यौ है। भिडियो टन्नै लामो भइसकेको किनभने मैले टन्नै एक्सप्लेन गर्नुपर्छ है ल सो यति गरेर हामीले भिडियो सक्यौ। अब भिडियो त्यस्तो युजफुल र इम्पोर्टेन्ट लाग्छ भने हाम्रो यो भिडियोलाई शेयर गरौ टन्नै है र आफ्नो साथीहरुलाई शेयर गर्न पनि लगाऊ र आफूले पनि च्यानल लाइक कमेन्ट शेयर सब्स्क्राइब गरौ र आफ्नो साथीहरुलाई पनि लाइक शेयर कमेन्ट सब्स्क्राइब गर्नलाई लगाऊ है। र अब टन्नै रिभाइज गरौ हामीले टन्नै प्र्याक्टिस गरौ टन्नै मेमोराइज गरौ टन्नै रिभाइज टन्नै प्र्याक्टिस टन्नै मेमोराइज गरौ है। र मैले बोर्डमा गर्ने हरेक रफ फेयर कपमै टिप्नु पर्यो मैले बोर्डमा गर्ने हरेक रफ फेयर आफ्नो फेयर कपमै टिप्नु पर्यो र टन्नै रिभाइज टन्नै प्र्याक्टिस टन्नै मेमोराइज गर्नु पर्यो है
ल अब भिडियोहरू टन्नै अब रेगुलर आउँछ। सो आफूले च्यानल सब्सक्राइब लाइक सेयर कमेन्ट गरौँ, अरूलाई पनि त्यस्तै लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नलाई लगाउँ है। छिटोभन्दा छिटो 1K सब्सक्राइबर पुर्याउँ है, छिटोभन्दा छिटो है। ल अब आज अहिले यति भन्दै टिल देन बाई बाई फर नेक्स्ट भिडियो है। ल।